नमस्कार सबैलाई। म किरण उपाध्याय। आज युवा नेताको आगमन र वृद्ध नेताको पतन शीर्षकलाई मध्यनजर गरेर विकासका आधार भन्ने कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ विकासको आधार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। होस हराएको उमेरमा जोस हुँदैन, जोस गुमाएको उमेरले देश चल्दैन। खाएका बाचा बिर्सिसक्यौ, छाडेनौ गर्न भ्रष्टाचार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। भ्रष्टाचारको अन्त्य नै हो विकासको सार। सुख शान्ति र समृद्धिको देशमा छ हाहाकार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। कुप्रा परेका ढाडले सक्दैनौ अब उठाउन देशको भार। आत्मनिर्भर हराएको बालुवाको देश कति बनाउँछौ बारम्बार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार, दुःखको समुद्रदेखि पार। नमस्कार सबैलाई। म किरण उपाध्याय। आज युवा नेताको आगमन र वृद्ध नेताको पतन शीर्षकलाई मध्यनजर गरेर विकासका आधार भन्ने कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ विकासको आधार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। होस हराएको उमेरमा जोस हुँदैन, जोस गुमाएको उमेरले देश चल्दैन। खाएका बाचा बिर्सिसक्यौ, छाडेनौ गर्न भ्रष्टाचार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। भ्रष्टाचारको अन्त्य नै हो विकासको सार। सुख शान्ति र समृद्धिको देशमा छ हाहाकार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। कुप्रा परेका ढाडले सक्दैनौ अब उठाउन देशको भार। आत्मनिर्भर हराएको बालुवाको देश कति बनाउँछौ बारम्बार। युवा नै हुन् देशका मेरुदण्ड, युवा नै हुन् विकासका आधार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार। युवाले नै लाउने छन् देशलाई दुःखको समुद्रदेखि पार, दुःखको समुद्रदेखि पार।